हामीले कुनै पनि डर धम्की त्रासका कुराहरू यो बच्चा बुच्चीका कुराहरू नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो धम्की भनेको बिहान र बेलुकाको भातसरो हाम्रो निम्ति गङ्गा लामा पत्रकार मात्रै हुनुहुन्न, उहाँ भनेको महान अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई पहिला बुझ्नु पऱ्यो उहाँ को हो, उहाँले के गर्नुहुन्छ, हामी को हो, हामीले के गरिरहेछौँ। अहिले ज्वाला शङ्कर दिदी जुड दर्शक नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, फेरि पनि म आज जापान रक्छु भनेर धेरै युवालाई लाखौँ ठगी गर्ने कमला भण्डारीको थप यहाँ प्रमाणसहित पीडितहरूलाई लिएर उपस्थित भएको छु। अहिले पनि म वैदेशिक रोजगार विभागको प्राङ्गणभित्र रहेर यो भिडियो तपाईँहरू माझमा राखिरहेको छु। दर्शकबिन, एकजना कमला भण्डारी जसले यति धेरै मान्छेलाई चाहिँ ठगी गरिरहेको रहेछ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, किनभने मैले दुई तिनवटा भिडियो अलरेडी राखिसकेको छु। अझै यो त एउटा उदाहरण मात्रै हो, यस्तो पीडितहरू धेरैजना कल गरिराख्नु भएको छ र धेरैजना चाहिँ अहिले थपिने क्रम जारी नै छ। दुःखको कुरा दर्शक पनि, यति धेरै पीडितहरू हुनुहुन्छ, यति धेरै पीडा छ, वर्षौँदेखिको तिन वर्षदेखिको केसहरू छ। उहाँहरू कतिपल्ट प्रहरी प्रशासनसम्म पनि पुग्नुभयो, उहाँहरूले समाउनु भएन अथवा समाउन सक्नु भएन, त्यो डिफ्रेन्ट पाटो भयो। तर हामीले समाएर लगिदिएको व्यक्ति जसले चाहिँ यति धेरै नेपालीहरूलाई ठग्नु भएको छ, उसलाई पनि रातारात छोडिएको छ। यसको लागि तपाईँ हामी सबैजना एकजुट भएर आवाज उठाउनु जरुरी छ र जो जो यो गिरोहमा संलग्न छ उनीहरूलाई कडाभन्दा कडा सजाय दिनको लागि सबैजना एकजुट भएर हातेमालो गरेर चाहिँ ढकढक्याउन अथवा उनीहरूलाई चाहिँ घचघच्याउन आवश्यक छ। अहिले पनि हामीले फेरि उहाँको नाममा थप यहाँनिर दुईवटा निवेदन दिएको छौँ र बाँकी अरू पनि दिने क्रममा हुनुहुन्छ। हामी सर्वप्रथम उहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ र अहिलेको अपडेट दिँदैछौँ। सबैजनालाई एकमुष्ट स्वागत छ। नमस्कार हजुर, तपाईँहरूले अहिले निवेदन दिनुभयो होइन, कसरी दिनुभयो अलिकति अलिकति गरेर आउनुहुन्छ तपाईँले दिनुभयो होइन? हजुर, कतिको थियो तपाईँको क्यास? क्यास 4,40,000। 4,40,000 कति भयो? एक वर्ष भइसकिसक्यो होइन? अनि पहिला नै निवेदन दिनुपर्छ भन्ने दिमागमा आएन? पहिला चाहिँ अब त्यतिकै दिमागमा आएन, भइजाला काम लकडाउनले गर्दा ढिलो भएको छ, लकडाउनपछि होला भन्ने दिनुभयो। लकडाउनपछि पनि काम नभएपछि अब चाहिँ ठग्यो कि जस्तो लाग्यो। हजुर, अहिले त्यो भिडियो हेरेर आउनुभयो होइन? अब त्यो पक्रेको मान्छे पनि छोडिएको छ, तपाईँहरू यसरी वर्षौँदेखि पीडित हुनुहुन्छ होइन, तपाईँहरू के भन्न चाहनुहुन्छ पीडितलाई? अब हामी पीडितलाई न्याय मिलोस् भनेर चाहन्छौँ हामी त, अब त्यो के नै छ र हजुर, छोडेको मान्छेलाई फेरि पक्राउ गरेर छानबिन गरेर न्याय हजुर। ओके, दिदी तपाईँसँग पनि दुईजना हुनुहुन्छ होइन? हजुर हजुर, तपाईँको बारेमा पनि थोरै भनिदिनु न। मेरो पनि हाम्रो टिमबाट एकजना दिदीले पक्राउ खोजी लिइसक्नु भएको छ। हजुर, अब मैले पनि दुईजनाको लिँदैछु, अब भोलि पर्सितिर कहिले हुन्छ म गर्दैछु उसको लागि। अब यसरी छुटेर बाँचे भनेर ऊ चाहिँ खुल्याम हिँडिराखेको छ, यति साह्रो ऊ पनि निर्धार नहोस्, भोलिको दिनमा आएर हामीसँग सम्पर्क पनि हुनसक्छ, त्यो भन्न चाहन्छु। तपाईँलाई धम्की पनि दिइरहेछ अरे? हो, धम्की त सामान्य अब पहिल्यैदेखि दिइरहेको छ उसले होइन, अहिले चाहिँ मैले केही मान्दिनँ उसको धम्की। कस्तो कस्तो धम्की आइरहेको छ? हिजो आज पनि आएको छ भर्खरै, तत्काल आज चाहिँ आएको छैन, मैले उसलाई ब्लक गरिदिइसकेको छु। आज ब्लक गर्नुभयो? हजुर, हिजोदेखि ब्लक गरिदिएको छु, आज हिजोदेखि आएको छैन। ओके, तपाईँले न्यायको लागि लड्नुहुन्छ? हजुर, तयार छु। डराउनु अब चाहिँ, अब यसरी पब्लिकमा आइसकेपछि हामी पछि हट्ने नै हुन्छ, झन् बलियो हुन्छ होइन। अब पैसा त हाम्रो फर्केला नफर्केला, तर त्यसलाई न्यायको लागि र त्यसलाई सजाय दिलाउनको लागि हामी अब जे होस् पाउ छोरी अघि बढिरहेका छौँ, अब पछि चाहिँ हट्ने छैन। तपाईँको अङ्कल हुनुहुन्छ? हजुर, मेरो तपाईँ गार्जेन्स हुनुहुन्छ होइन? अब एउटा विदेश जान्छु, एउटा राम्रो चाहिँ हुन्छ नि इकोनोमिक स्टाटस बनाउँछु भनेर जुन सपना देखेको हुन्छ, त्यही सपनाले आज तपाईँहरूलाई रातो दिन दुःख पनि दिएको छ, तपाईँहरूको इकोनोमिक स्टाटस धन खस्केर गएको छ होइन, कस्तो लागिरहेछ? यो त साह्रै नराम्रो कुरा हो, यसरी यो ठग्दाखेरि अब हामीलाई त दिन त दुख्छ नै। तर यो मलाई एउटा सबभन्दा ठुलो गुनासो के छ भने प्रशासनमाथि, जब हामीले पक्रेर जब मिडिया सहित लागेर पक्रेर त्यसलाई जम्मा गरिसकेपछि त्यसलाई छोड्नु सबभन्दा ठुलो यो प्रशासनको के छ यसमा? ऊ के न्यायले हामीले ऊ गर्ने यसलाई? यो सबभन्दा ठुलो गलत छ, यसको हामीलाई जवाब चाहिन्छ। अनि यो के हो, यसरी त भएन, यो त खुल्याम मैले त दादागिरी जस्तो फोन गरेर धम्काउँदै हिँडिरहेछ, यो चाहिँ अलिकति हुन्छ यसमा हामीलाई चित्त दुख्ने कारण। के भन्न चाहनुहुन्छ जुन संयन्त्रले चाहिँ उहाँलाई त्यसरी छोड्नु भएको छ? यो कसरी
मेरो एउटै भनाइ छ, यो किन छोडियो? जसले पग्रे त्यो सम्बन्धित मान्छेलाई खबर नगरेर किन छोडियो? के कारणले छोडियो? यो चाहिँ ठुलो एउटा विषय हो। यसलाई अब कसरी गर्ने भन्ने कुरा अब हजुरहरू मार्फत या हामी सबै पीडित मार्फत हामीले यसलाई समाधान गर्नै पर्छ र उहाँहरूले त्यसलाई फेरि लिनै पर्छ यो ठाउँमा, हामीसँग उसको गर्नै गराउनै पर्छ। यही हो मेरो भन्ने। हजुर के भन्न चाहनुहुन्छ? तपाईँले त पहिल्यै दिइसक्नु भएको छ होइन, पहिल्यै दिएर पनि प्रहरी समक्ष पनि पुगिसक्नु भएको छ होइन, त्यो बेलामा उहाँलाई पक्राउ गरिएको थिएन। अहिले यति धेरै मान्छेहरू थपिराख्नु भएको छ होइन, हामीले समातिएको व्यक्ति पनि उहाँ छोडिनु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? होइन, आशा छ हामीलाई चाहिँ तपाईँहरू सबै भएर चाहिँ उहाँलाई फेरि एकपल्ट राम्रो चाहिँ पुऱ्याउनुहुन्छ होला है, अनि हामी चाहिँ न्याय पाउँछौँ। त्यसैको लागि तपाईँहरू दाङदेखि यहाँ बसिराख्नु बसिरहेको छु। ओके, यता हुनुहुन्छ, तपाईँले सातजनाको जिम्मा लिनुभएको थियो है, उहाँले चाहिँ सातजनाको जिम्मा लिनुभएको थियो र आफै पनि अलिकति प्रलोभनमा पर्नुभएको थियो तपाईँले होइन, के भनेर प्रलोभन देखाइदिएको थियो भन्नु त? त्यसले जस्तै दाङ छिरेर मान्छे सम्पर्क गराएर मलाई जापान पठाउँछु भन्ने प्रलोभन देखायो। देखाइसकेपछि मसँग 1,65,000 रुपियाँ लिएर मान्छे नपुगेर त्यसले अरू साथीहरू खोज्नुहोस् भनेर मलाई लगायो र लगाउँदाखेरि साथीहरूको केही मार्फत मैले साथीहरूलाई जम्मा गरेँ र त्यो साथीहरू खोजिदिएको मार्फत केही मलाई सहयोग गर्छु भनेको थियो त्यसले। तर सहयोग गर्दाखेरि अहिलेसम्म त्यो सम्पर्क भएन र मैले साथीहरूलाई ठिक छ उसको सामान पेस गरिदिएर साथीहरू सबै खुसी हुनुभयो। खुसी मार्फतले उहाँहरूले सबैले 2,40,000 पैसा दिनुभयो। दिँदाखेरि अब मैले त कागजपत्र बनाइनँ, मैले कसैको मार्फत पैसा दिएको हो, त्यो मान्छे मेरै हुनुहुन्छ र मैले अब उहाँहरूलाई अब साँची बस्दिएको हुनाले उहाँहरूले मेरो पछाडि लाग्नुभएको छ, तर म पनि उहाँहरूको पछाडि छु, साथ दिइरहनु भएको छ, म पनि साथ दिइरहेको छु। तर तपाईँको साथीहरूको पहिलो एजेन्ट त तपाईँ हुनुभयो नि त, उसको मार्फतले सिधा भाषामा भन्नुपर्दा तपाईँ पनि थकिनु होला, त्यो डिफ्रेन्ट बाटो भयो। तर तपाईँहरूको साथीहरूको जसरी तपाईँले कलेक्सन गरिदिनु भयो, जसरी उहाँलाई इन्फर्मेसन दिनुभयो, पहिलो एजेन्ट त तपाईँ हुनुभयो नि त, त्यो प्रलोभनमा लाइक अब हुन्छ नि पैसा कमाउनको लागि उहाँहरूसँग मिलेमतो गरेर अरू केही प्लानहरू गर्नुभएको थियो कि? प्लान त केही होइन, जाँदाखेरि डकुमेन्ट सबै रेडी भइसक्यो, जाँदा यो भिसा अप्लाई भइसकेपछि जस्तो टिकट हातमा परिसक्यो त्यसमा केही माइनस गर्ने उसको कुरा लगभग 1,50,000 अरू त छैन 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 स्वार्थ केही प्लान आज ऊ डुबिसक्यो, अब उसलाई पनि च्याप्दैछन् भनेर तपाईँले आफू उम्किनको लागि? नै त्यस्तो होइन, उम्किन लाग्यो भने म त साइड लागिसकेँ हेर्नु, तर हाम्रो गाउँले मान्छेले किन मैले त्यस्तो पारौँ भने मलाई उहाँहरूको पछि लागिरहेको छु, उहाँहरू पनि मेरो साथ नै हुनुहुन्छ, तर त्यस्तो दायाँ बायाँ मसँग छैन, मसँग सकभर उहाँहरूको पैसा असुल गर्नु तर लागिरहेको छु। तर कमला भण्डारीले यति भन्न चाहन्छु कि त जसरी हाम्रो पैसा खाएर लुकेर बसेछ नि, तर यो मिडियाले समातेर तँलाई यहाँ लियो उहाँ लियो भने छोड्न आश नगर कि त बस्ने आश नगर, तर यदि बस्न र तँसँग हामीसँग सम्पर्क छ गर्नु छ यो फोनमा भोइस पठाउनु छ दुनियाँलाई स्वास्नी भन्ने छ भने त्यस्तो नगर, प्रत्यक्ष आएर भेट र हामीलाई के आवश्यक पर्छ त्यो हामी तँसँग कुरा गर्छौँ, यो दुनियाँभरिको पावर लगाउने काम नगर, पावर लगाउने हाम्रो पनि मान्छे छन्, यति हो कि सामान्य आएर हामीसँग कुरा गर्नु यही भन्न चाहन्छु। धम्की आज हिजोको भिडियोले आज आज यो गुड टिभीको प्रस्तोता हुनुहुन्छ नि जो म्याडम हुनुहुन्छ उहाँलाई मैले त्यो आइमेले मलाई कमला भण्डारी के भनेछ भनेपछि तेरो स्वास्नी पनि गएर तैँले भिडियो गरेर देखाइस् अब तँलाई त्यही त्यही आइमेले पैसा दिन्छ भनेर हुनुहुन्छ मजाले त्यो क्याप्चर गर्नुहोला उहाँको बोली उहाँको ल्याङ्ग्वेज अनि उहाँको भाषा है। तर मैले उहाँसँग पैसा माग्न गएको होइन कि मैले कमला भण्डारीसँग पैसा माग्नको लागि मैले यति गरेको, तर मलाई त्यसले यस्तो यस्तो जवाब दियो आज के थियो तपाईँले भन्न बाँकी केही थियो किनभने किन सुनाइनुहोस् भनेको छ नि त, के बाँकी थियो तपाईँहरू बिचमा अरू पनि केही भित्री कुराहरू थियो? अरू त्यस्तो त केही छैन कुराहरू, तर भन्नुहोस् है तपाईँ पनि यहाँनिर फस्न सक्नुहुन्छ, त्यो भएको भएर जे छ तपाईँले खुलेर भन्नुहोस्, तपाईँले आज उहाँहरूलाई साथ दिनुभएको छ त्यो त डिफ्रेन्ट पाटो भयो होइन, तर जुन किसिमले उहाँले अस्ति पनि तपाईँले रेकर्ड सुनाउनु भयो जसमा चाहिँ तेरो छोराको पैसा तिर्दिएको कोठा भाडा तिर्दिएको भन्ने खालको सम्म त्यस्तो खालको सम्म कुरा आएको थियो, अहिले पनि किन सुनाइनुहोस्, के चाहिँ किन सुनाइनुहोस् भने क्लियरली भनिदिनुहोस्। तपाईँले यदि गल्ती गर्नुभएको छ भने पनि बरु सबैको सामुमा खुलेर भन्नुहोस् कि मैले यो चाहिँ गल्ती गरेँ भने। मलाई त्यस्तो लाग्दैन कि गल्ती गरेँ भने जो
मैले गल्ती गरे चाहिँ मैले सबै सामान नै भनिसकेछु त साथीहरूलाई पनि भनिसकेछु अब यसरी हामी फस्यौँ तर त्यसले फसाइदियो त म पनि फसेँ तपाईँ पनि फस्नु हो सबै मिलेर उ गरौँ मिडिया लिनु गरिरहेको छु मैले साथीहरूलाई पनि भनिरहेको छु त्यस्तो लुकाउने छुपाउने केही छैन जस्तै मान्छे लिएर यहाँ काठमाडौँ त्यसलाई भेटाउनु लिएपछि उसले चाहिँ गाडी भाडा दिन्छु भनेर भन्थ्यो गाडी भाडा चाहिँ दिन्थ्यो अरे त्योभन्दा बाहिर कुरा यताउता केही छैन अरे र त्यसले अब अहिले यस्तो हामीलाई बिचमा आएर तलमाथि गरिदियो ठिकै छ गर्नलाई केही छैन तर हामीसँग चाहिँ सिधा सिधा सम्पर्क आओस् आएर हामी वार्ता गरौँ के त्यसको विचार छ र हाम्रो के त्यसलाई सम्बन्धित के कागज दिएछ त्यही हिसाबले कुरा गरौँ यस्तै लुकेर भागेर चाहिँ नबसोस् म यति भन्न चाहन्छु। अब यहाँ हाम्रो अर्को सर हुनुहुन्छ उहाँसँग चाहिँ दर्शकबिन तपाईँहरूले अब कतिले हेर्नु भएको छैन भने चाहिँ क्लियरली बुझ्नु होला कमला भण्डारी जो एकजना महिला हुनुहुन्छ जसले अहिले यति धेरै मान्छेलाई चाहिँ पीडित बनाउनु भएको छ उहाँ सुरुमा उहाँसँग कोठा खोज्ने न्युले आउनु भएको कोठा खोज्दै आउनु भएको थियो होइन सर अलिकति बताइदिनुहोस् न उहाँको विवरण कसरी आउनु भएको भने किनभने हाम्रो अरू मिडियाहरू पनि हाम्रो कमला भण्डारी नामको व्यक्ति हुनुहुँदो रहेछ कोठा खोज्दै आउने क्रममा घट्टी कुटोमा आउनुभयो कोठा खोज्ने क्रममा हामी परिवारै बसेको थियौँ मलाई सर फ्लाइट चाहियो भन्नुभएको थियो अनि मैले प्रयास गर्ने कुरा एउटा नारी महिलामाथि हामीले राम्रै व्यवहार गर्नुपर्छ भनेर मैले सहयोग गरेँ सहयोग गर्ने क्रममा उहाँले मेरो नम्बर मैले दिनुभएको थियो कोठा पाइयो भने फ्लाइट पाइयो भने मलाई सम्पर्क गरिदिनु भन्नुभएको थियो अनि सम्पर्क गरेर भने कोठा खोज्ने मान्छेलाई सम्पर्क गराइदिएँ गराइसकेपछि उहाँले मन गर्नु भएन उहाँको उद्देश्य के रहेछ त भने पूर्वदेखि पश्चिमतिरको मान्छे सबैलाई ठगेर खाने र एउटै ठाउँमा नबस्ने कहिले तपाईँको घट्टेकुलो बस्ने कहिले सङ्कमल बस्ने कहिले लगनखेल बस्ने उहाँको यावत जुनसुकै ठाउँमा नि बस्ने ठग्ने मान्छे त्यस्तो नियत रहेछ अनि बिचमा उहाँलाई मैले अदालतमा नि एउटा मुद्दा रहेछ उहाँको त्यो पनि मलाई सहयोग गरिदिनु पर्यो भन्नु हो मैले नारीको हैसियतमा महिलाको हैसियतमा उहाँलाई सहयोग गर्नु भने म जिल्ला अदालतमा पुगेँ अनि त्यो पुग्ने क्रममा कता कताबाट मेरो साला पनि त्यही जोडिन पुग्यो र मेरो सालाको पनि केही पैसा गएको छ र उसको साथीको पनि लगभग दुईवटाको गरेर मानवहर सार्की र प्रकाश भट्टराईको गरेर लगभग 6-25 जति गएको छ 6-25 जति गएको छ अब हामी सबै पीडित मान्छेहरूले खोज्दै गर्दा टेकु जाँदै गर्दा रानी पोखरी जाँदै गर्दा सिडियोघाटले जाँदै गर्दा पनि हामीले छोप्न सकेनौँ र पुलिस प्रशासनले पनि खासै हामीलाई त्यति ध्यान दिएन र अहिले तपाईँको गुड न्युज टेलिभिजनले गुड टिभीले तपाईँको त्यो महिलालाई जो ठगी महिलालाई ठग्ने महिला कमला भण्डारीलाई खोजेर ल्याउँदा पनि सफलतापूर्वक खोजेर ल्याउँदा पनि तपाईँको त्यो वैदेश रोजगार विभागमा बुझाउनु पर्ने टेक बुझाउनु पर्ने क्रममा कानुनी प्रोसेसको बाटोमा अगाडि बढाएर पीडित मान्छेहरूको आर्थिक पैसाहरू फिर्ता गरिदिनुपर्ने प्रोसेसमा त तपाईँको वैदेश रोजगार विभाग अनि त्यसपछि टेकुले गरिदिनुपर्ने हो तर नेपालको कानुन नभएको देश हो एक कानुनी राज्य नभएको देश हो एक के हो त्यो हामीले बुझ्न सकेनौँ त्यसको लागि मिडिया कर्मीहरू तपाईँ यहाँ हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ भोलिका दिनहरू यस्ता ठग्ने प्रवृत्तिहरू ठग्ने व्यक्तिहरूबाट सबै मान्छेहरू वञ्चित हुनुहोला र फेरि पनि ठगिने अवसरबाट धेरै मान्छेहरू बच्नेछन् जुन गुड टिभी टेलिभिजनले यसरी ठगी मान्छेहरूलाई प्रत्यक्ष रूपमा उहाँले उभ्याउनु भएको छ र आज यो गुड टिभीले नभेटाइदिएको भए अझै पनि धेरै मान्छेहरू हामी जस्तै मान्छे ठगिन्थे होला जस्तो मलाई लाग्छ त्यही भएर हामी त फस्यौँ हाम्रो मान्छेहरू त डुबे घर पनि बिक्री भएका छन् धेरै मान्छेले 100-5-36 लिएर पनि तपाईँको अर्काको नाममा जग्गा राखेर पैसा ल्याएर कमला भण्डारीले दिएको प्रमाणहरू हामीसँग सबुतै छ तर पनि उहाँले धाक धम्की दिएर उहाँहरूलाई एकदमै त्रास बनाएर मान्छेलाई मारिदिन्छु काटिदिन्छु त को होस् र के होस् र भनेर यस्ता आक्षेपहरू लगाउने धेरै प्रवृत्ति उहाँप्रति रहेछ त्यही भएर यो वैदेश रोजगार विभागले प्रहरी तपाईँको अपराध महाशाखाले किन छोडेको यसो सत्य तथ्य हामीलाई पीडितहरूलाई जानकारी दिनुपर्छ। ओके सर मैले अलिकति जोडेँ हिजो मात्रै हाम्रो कुरा भएको थियो तपाईँले बिहान मात्रै भिडियो हेर्नुभयो हेर्ने बित्तिकै मलाई कल गरेर तपाईँ हामी समक्ष आइपुग्नु भएको थियो त्यो भिडियो दिउँ जेलसम्म पनि तपाईँलाई तपाईँको मान्छे पक्रिएको छ आउनुहोस् भनेर इन्फर्मेसन आयो भनेर भन्नुभएको तर त्यो मान्छेलाई त छोडिसकेको रहेछ नि त मलाई अपराध महाशाखाबाट तपाईँको ल्यान्डलाइन नम्बरबाट फोन आएको थियो आइसक्यो तपाईँको मान्छे यो ठग्ने मान्छे भेटिएको छ तपाईँ टेकुमा जानुहोस् र सम्पर्क गर्नुहोस् भनेर मलाई अपराध महाशाखाबाट फोन आएको हो र म जाने
भन्दा भन्दै र मेडमसँग भेटाउँदा पनि छुटेको छैन जस्तो लाग्थ्यो, तर पहिल्यै हिजो अस्ति नै छुटिसकेको रहेछ कि त्यही दिन। तर मलाई किन फोन आयो यो पनि प्रहरीहरूलाई त जानकारी हुनुपर्ने हो नि, प्रशासनलाई जानकारी हुनुपर्ने हो नि त, किन यसरी हावामा हामीलाई फोन गरेर झुक्क्याइएको छ यो। र अर्को कुरा पनि तपाईँको कमला भण्डारीलाई कुन न्यायाधीशले पक्राउ हुन्न भनेर कागज दिएको थियो, त्यसको प्रमाण के त, दिन मिल्ने आधार के त, त्यसको लागि उहाँ को न्यायाधीश मान्ने न्यायाधीश हुनुहुन्छ उहाँले स्पष्टीकरण दिनुपर्छ। जोसुकै ठगलाई यसरी तपाईँको पक्राउपुर्जी नगर्नु, यसलाई नपक्रिनु भन्नु त यो कानुनको खिल्ली उडाउनु हो नि त, हो कि यसरी गर्नु उपयुक्त होइन। न्यायाधीशमाथि पनि हामीलाई प्रश्न चिन्ह छ, उहाँले पनि स्पष्टीकरण दिनुपर्छ मिडियामा आएर, अनि वैदेशिक अधिकारीले दिनुपर्छ, र अर्को छोडेको हाम्रो यो कुन यो न्यायाधीकरण हो के भन्छ नि, उहाँले किन छोड्नुभयो, के कारणले छोड्नुभयो, यसको स्पष्टीकरण दिनुपर्छ। र तपाईँको रेशम चौधरी एउटा माननीयलाई तपाईँको बिरामी हुँदा खुट्टामा र हातमा तपाईँको नेल लगाएर तपाईँको बाला लगाएर औषधि उपचार गर्नेसम्म कमला भण्डारीले गर्न सकिँदैन, किन गर्न नसक्ने त, यहाँभित्र केही लुकेको छ, त्यसैले यसको भण्डाफर गर्नै पर्छ। हिजो हामीले त्यहाँ न्यायाधिकरणमा पनि गएर इन्टरभ्यू लिएको छौँ, त्यो भरे पब्लिक हुन्छ होइन। सो त्यो बेलामा चाहिँ के भन्नुभएको थियो भने, जस्तो उहाँ शारीरिक रूपले अपाङ्ग जस्तो व्यवहार है, म अपाङ्ग जस्तो भन्छु किनभनेदेखि उहाँलाई घाउचोट लागेको जस्तो मात्रै गर्नुभएको, किनभने हामीसँग जसरी उहाँ लडिराख्नु भएको थियो, जसरी हामीसँग चाहिँ हुन्छ नि आई लागिराख्नु भएको थियो, हातपात गरिराख्नु भएको थियो, हामीलाई कुनै पनि एङ्गलबाट लाग्दैन थियो कि उहाँ घाइते हुनुहुन्छ है। सो त्यो घाइते नै होइन के, सो हामीलाई त्यस्तो लाग्छ उहाँको एक्टिभिटिजले है, उहाँको नौटङ्की नै हो, नौटङ्की हो, किन हो भन्नुहुन्छ भने तपाईँको बिरामी भएको कारागारमा बसेको व्यक्तिलाई छोड्नु मिल्दैन नि त, भोगै लगाउनु, औषधि गर्न लान्छ, तपाईँको चेक जाँच गरेर लान्छ, चेक जाँच गरेर ल्याउँछ, तपाईँको हात मड्केकोमा ब्यान्डेज गर्ने बित्तिकै तपाईँले छोड्न मिल्दैन, यो कुन नियम हो, कुन कानुन हो, यो उहाँहरूले भन्नुपर्छ, मिडियामा आएर भन्नुपर्छ, पीडितको अगाडि आएर भन्नुपर्छ। जस्तो तपाईँहरूले अगाडि पनि तपाईँले स्पेसल्ली है हिजो पनि भन्नुभयो, मैले यति धेरै दुःख पाएको छु उसको लागि भनेर, रानी पोखरीदेखि लिएर कहाँ कहाँ मात्रै पुगिनँ म होइन भन्ने खालको कुरा गर्नुभएको थियो। सो त्यति धेरै तपाईँहरूले पहल चाल्दाखेरि पनि नसमातिएको व्यक्ति आज हामीले समाउन सफल भएको छौँ, तर दुःखको कुरा त्यही व्यक्तिलाई फेरि यो अनेक बहानामा भनौँ न होइन, उहाँको हातमा घाउ छ अथवा चोट छ पीडित मान्छेले न्याय पाउनुपर्छ, तर यो कानुनी राज्य नभएको देश रहेछ, त्यही भएर हामीले पाउँछौँ भन्ने मलाई अझ पनि लागेको छैन, किनभने पक्रेको र भागेको मान्छेलाई जब मिडियाले ल्याएर तपाईँको प्रत्यक्ष प्रशासनमा उभ्याइदिन्छ भने के कारणले यो प्रशासनले छोड्यो, वैदेशिक अधिकारीले छोड्यो, न्यायाधिकरणले छोड्यो, यसको स्पष्टीकरण दिनुपर्छ। Okay, अन्तिममा तपाईँको गुड टिभी टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ, यस्ता पीडितहरूको उद्धार सधैँ गरिदिनु होला, र ठगहरूलाई कटघारामा ल्याएर कानुनी कारवाहीको दायरामा ल्याइदिनु होला, म यति नै भन्न चाहन्छु, र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। ओके, अब हामीसँग मिसन नेपालबाट जेरी ताम्राकार र त्यस्तै गरेर हाम्रो राजेन्द्र ताम्राकार भाइहरू हुनुहुन्छ, उहाँहरू पनि जुन किसिमको उहाँको अभद्र व्यवहार थियो त्यो व्यवहार देखिसकेपछि र जति पीडितहरू आइराख्नु भएको छ, यस्तो व्यवस्था अथवा यो खालको एउटा जराबाटै उखेलेर फाल्नुपर्छ यस्तो संयन्त्रलाई चाहिँ भनेर उहाँहरू लागि पर्नु भएको छ। आज पनि बिहानदेखि नै उहाँहरूको न्यायको लागि हामीसँगै नै उहाँ सहकार्य गरिरहेको